मध्य प्रदेश का विभिन्न जिल्लाहरूका मीटर ब्याज पीड़ितहरूको सहभागितामा सिरहाको सदरमुकाम सिरहामा प्रदर्शन गरिएको छ। मीटर ब्याज पीड़ितहरूले महावीर चोकबाट जुलुस निकालेर मीटर ब्याजीहरूलाई कारबाही र पीड़ितलाई न्याय दिलाउन पर्ने माग राखेका हुन्। सिरहाको बजार क्षेत्रमा प्रदर्शन गरिएको विरोध प्रदर्शनपछि जिल्ला प्रशासन कार्यालय सिरहा पुगेर प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेलाई मीटर ब्याजीहरूलाई कारबाही गर्नुपर्ने माग सहितको ज्ञापन पत्र समेत बुझाएका छन्। विरोध प्रदर्शनका क्रममा सहभागी भएकाहरूले सिरहा जिल्लामा मिटर ब्याजको चर्को धन्दा चलाएको आरोपमा पक्राउ परेकी मिर्सैया नगरपालिका वडा नम्बर 6 की 35 वर्षीय सुजाता शाहलाई कारवाही गर्न माग पनि गरेका थिए। शाह विरुद्ध ममता देवी रायले प्रहरीमा दर्ता गराएको अनुचित लेनदेन सम्बन्धी मुद्दामा अदालतबाट पक्राउ अनुमति लिएर शाहलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकी शाहका विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। मिटर ब्याजका कारण धेरै मानिसहरू पीडित बन्न पुगेपछि पीडितहरू एकजुट भएर सिरहादेखि काठमाडौँसम्म पुगेर मिटर ब्याजका विरुद्धमा आन्दोलित भएपछि सरकारसहित सबै क्षेत्रको ध्यान केन्द्रित भएर मिटर ब्याजीलाई कानुनी कारवाहीका लागि कानुन समेत बनिसकेको छ। कानुन अनुसार पीडित परिवारलाई न्याय प्रदान गर्न सरकारले विशेष जोड दिनुपर्ने मिटर ब्याज पीडित परिवारको माग रहेको छ।